भानुभक्त आचार्य एउटा त्यस्तो नाम जुन नामसँगै एउटा इतिहास जोडिन्छ, नेपाली कविता साहित्यको इतिहास। आजको भिडियोमा हामी नेपाली कविता इतिहासका विशिष्ट धरोहर, नेपाली कविताको प्राथमिक कालका केन्द्रीय कवि उनै भानुभक्त आचार्यबारे विशेष सामग्री प्रस्तुत गर्दैछौँ। भानुभक्त आचार्य नेपाली साहित्यका आदि कवि हुन्। विक्रम सम्वत 1871 असार 29 गतेका दिन श्री कृष्ण आचार्यका नाति तथा धनञ्जय आचार्यका सुपुत्रका रूपमा भानुभक्तको जन्म भएको थियो। नेपालको तनहुँ जिल्ला स्थित चुदी रम्घामा जन्मिएका भानुभक्त साँच्चीकै नेपाली साहित्यमा भानु भएर भक्तिरूपी काव्यको आलोक छर्ने राष्ट्रिय विभूति एवं चम्किला नक्षत्र हुन्। सर्वप्रथम घाँसीबाट प्रेरणा पाई कविता लेखनको आरम्भ गरेका भानुभक्तको पहिलो कविताका रूपमा घाँसी शीर्षकको कवितालाई लिइन्छ। भानुभक्तले आफ्नो कविता यात्रामा मौलिक र अनुवाद गरी दुई प्रकारका कविता सिर्जना गरे। उनका मौलिक कृतिहरूमा बधु शिक्षा, भक्तमाला र अन्य फुटकर कविताहरू रहेका छन्। उनका रामायण, प्रश्नोत्तरमाला, रामगीता लगायतका अनुदित कृतिहरू पनि नेपालीपन र मौलिकताको झलपले टल्किएका छन्। उनका कृतिहरूमा नेपाली रङ र सुगन्ध, नेपाली माटो र मुटु धपक्क बलेको पाइन्छ। भानुभक्त आचार्य नेपाली साहित्यको प्राथमिक कालको राम भक्ति धाराका सर्वश्रेष्ठ कवि हुन्। वेदान्त दर्शनसँग आबद्ध भक्तिरसका आध्यात्मिक कवि भानुभक्तको जीवन दर्शन अध्यात्मवाद हो भने आध्यात्मिक भावना, ईश्वरीय दृष्टिकोण, धार्मिक आस्था कवि आचार्यका काव्यात्मक विचार हुन्। नेपाल विभिन्न जात जातिहरूको साझा फुलबारी हो। विखण्डित नेपाललाई पृथ्वी नारायण शाहको आगमनले एकीकृत सिङ्गो नेपालको जन्म दियो भने भानुभक्त आचार्यको उदयले विभिन्न भाषाभाषीहरू र जात जातिहरूलाई एउटै नेपाली जाति र एउटै नेपाली भाषीको मालामा उन्ने काम गर्यो। उनले सर्वसाधारण जनको मौखिक भण्डारबाट नेपाली भाषाका झर्रा शब्दहरू टिपी वाल्मीकिद्वारा रचित संस्कृत रामायणलाई नेपालीमा अनुवाद गरे। नेपाली भाषाका झर्रा शब्दहरूलाई प्रचलनमा ल्याए, साहित्यिक स्वरूप प्रदान गरे, त्यसको गरिमा बढाए, एउटा मानक स्तर कायम गरी नेपाली भाषाको प्रतिष्ठा कायम गरे। रामायणमा पाइने भाषिक मिठासले नेपालीपनमा आत्मीयताको गौरव बढाउने काम गर्यो। भानुभक्त नेपाली साहित्यका बलिया जग, जातीय एकताका सूत्रधार, राष्ट्रिय संस्कृतिका संवाहक, भाषिक एकताका प्रतीक, साहित्य सर्जक र अजस्र प्रेरणा स्रोत हुन्। राष्ट्र र राष्ट्रियताप्रति गहिरो माया र ममता हुनु एउटा राष्ट्रवादी लेखकको विशेषता नै हो। यो विशेषता भानुभक्तमा पनि प्रकट भएको छ। उनका बालाजु वर्णन र कान्तिपुरी नगरी कवितामा राष्ट्रको गुणगान गाइएको छ। त्यहाँ राष्ट्रलाई स्वर्गको रूपमा उभ्याएर नेपाली वीरहरूको खुलेर प्रशंसा गरिएको छ। जागिर खाँदा कुमारी चोकको हिसाब किताब मिलाउन नसक्दा जेल जीवन समेत भोग्न पुगेका भानुभक्त मुद्दा लड्दा कामको ढिला सुस्तीको विरोध गर्दै लेख्दछन्, भोलि भोलि हुँदैमा सब घर बितिगो, बक्सियोस् आज झोली। यसरी भानुभक्त आचार्य नेपाली भोलिवादी प्रवृत्तिप्रति व्यङ्ग्यात्मक प्रहार गर्न पनि माहिर भएको प्रष्ट हुन्छ। उनी धार्मिक नैतिक चेतना प्रखर भएका कवि हुन्। समाजलाई नैतिक आदर्शतिर उन्मुख गराउनु उनको मुख्य उद्देश्य थियो। त्यसैले उनले प्रश्नोत्तर, भक्तमाला र बधु शिक्षा तथा अन्य थुप्रै कविताहरू रचना गरी समाजको नैतिक पक्षलाई सबल बनाउने काम गरे।
उनको रामायण नेपाली साहित्यकै महत्त्वपूर्ण कृति हो। रामायण आज पनि नेपालीहरूका घर घरमा पढिन्छ, चाडपर्वहरूमा गाइन्छ र नेपाली जनजिब्रोमा झुन्डिन पुगेको छ। उनी शिक्षित वर्गका बीचमा मात्र सीमित नरहेर बुढापाका, युवा युवती, केटाकेटी, गाउँ टोल सबैतिर व्याप्त छन्। भानुभक्त नै ती पहिला व्यक्ति हुन् जसले नेपालीमा पहिलो पटक रामायण रूपी काव्य बीज रोपे र आज त्यही काव्य बीजबाट नेपाली काव्य वृक्ष झाँगिएको छ। रामायण जस्तो महाकाव्य रचेर होइन, भाषिक सहजता, छन्दको विविधता, शब्दको सुकोमलता, वैचारिक सरसता जस्ता काव्यात्मक विशेषताहरूले गर्दा नै कवि भानुभक्त आचार्य नेपाली साहित्यिक यात्रामा पहिलो श्रेणीको कविका रूपमा अर्थात् आदि कविका रूपमा स्थापित र प्रतिष्ठित बन्न पुगेका छन्। विक्रम सम्वत 1926 मा 55 वर्षको उमेरमा उनको शरीर चिर निद्रामा सदाका लागि निधाए पनि उनका कविता कृति नेपाली जनजिब्रोमा झुन्डिरहेका छन्, मुटुका धड्कन बनेका छन् र भानुभक्त आचार्य नेपाली साहित्यिक आकाशमा भानु भई सदा चम्किरहेकै छन्। नेपाली कविता साहित्यका विशिष्ट धरोहर आदि कवि भानुभक्त आचार्यप्रति हार्दिक श्रद्धा सुमन।